फुलै राम्रो मालीले, दुधै राम्रो छालीले, गीतै राम्रो तालीले, दिदीबहिनी राम्रो ओठको लालीले हो कि होइन भन्नुहोस् त। हामी आउँदैछौँ बाने सर कोहीले देखे पठाइदिनु छट्टै टिपाश्री एक्लै भएपछि अर्को दीपक राजगिरी पनि हुनु पर्यो खडा यता हेर किन उता मुस्कुराउँछौ जहिले अघिदेखि तिमीलाई खोजेको थिएँ मैले। म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। यहाँलाई खैरो भने निलो रहेछ, यसको मतलब निलो महापुरुष हेर्न जाने 11 गते साइत मिलो लाई जोरदार थाली दिउँ। मैले अलिकति बिगार दिएपछि अनि हाँस्नु होला, उहाँहरू बिगारै हँसाउने हो होइन। त्यस कारण सम्पूर्ण आमा बुवा दाजु भाइ दिदी बहिनी ढोगनीय पूजनीय उठनीय बसनीय अब अलि पछि 12 बजे गएर सुतनीय सबैलाई ढप्लक्कै ढोगरे। इन्द्रणी हेर्ने जतिले हात उठाउनुहोस् त, हेर्ने जतिले हात उठाउनुहोस् त एकचोटि। मलाई विश्वास छ यो नेपालमा राजा राजेन्द्र जस्तो बहुमुखी प्रतिभा व्यक्ति एक प्रतिभा अनेक, उहाँले बोले जति त म बोल्न सक्ने आज त्यति दम छ जस्तो मलाई लाग्दैन। अब म भन्दिनँ त्यतिको दम छैन, बोल्नलाई कोही भन्दा कम छैन। भन्छन् पोखेल राजा राजेन्द्र जहिले नि चुस्स दारी काट्दैनन् कहिले नि। यस्तो छ त्यो संसद भवन हुँदा कुर्सी भनेको कहिले बङ्ग तल कहिले माथि आउँछ। मेरो सुझाव लिने कि नलिने, मलाई जान पनि नदिने, बोल्न पनि नदिने, तपाईँ ठिटी नआउन्जेली चन बस्नु एकछिन। यहाँ खाजा माजा बन्दै रह्यो, बन्दै झिटी मिटी, तपाईँ बस्नुहोस् नआउन्जेल। इन्द्रेणीका ठिटी तपाईँलाई नै जिस्क्याएर केही कुरा बोल्छु। महापुरुष कार्तिक 11 हो यही कुरा खोल्छु के। अब जोरदार थाली दिन्छ। दिदी बहिनी चाँडो चाँडो खाऊ, दाजु भाइ दिदी बहिनी चाँडो चाँडो खाऊ, मलाई जान हतार भयो, छिटो यो मनमायाको बिहा भए होइन, बुढी हुँदाखेरि बिहा हुने कुरा आयो, आत्तो इन्द्रेणीकै कलाकारलाई लागु भएको छ। जोरदार थाली हेर्नुहोस् त, त्यहाँ लुइटेल छ मुसुक्क हुनुहुन्छ। रेडियो अडियोका दिपेन्द्र खनिया मेरो समृद्धिज्यू जय होस्। एकदम मलाई विश्वास छ इन्द्रणी भनेको दिपेन्द्र श्रेष्ठ जस्ता नाच्ने ठाउँ हो। दिपेन्द्र श्रेष्ठ दिपेन्द्र श्रेष्ठ संस्कृति मन्त्री अस्ति भर्खरै फेरि हुनेवाला र राम दाई नानी उफ्र उफ्रिएर आऊ नानी माथि, तिमीलाई उमेर सौदो जुटाइदिया छु साथी आऊ। एकदम आउनु एकदम यहाँलाई ल लासो फ्याबुला राइदा जा बस्नु मोला राजा राजेन्द्रका भन्दा यिनका पाखुरा ठुला। हेर्नुहोस् त अब अरू पनि आऊ न, छिटो आऊ नानी छिटो आऊ, फेरि बुढी बजाइ आइन्, यिनको पनि बिहा भुइँचालाले खाइहाल्यो बुढालाई, फेरि हुनेवाला छ, छिटो आऊ छिटो आऊ छिटो। एकदम कृष्ण बजाए गाई बजाए अनि भूमिका बोल शर्मिला श्रेष्ठ अनि मिना राय माथि आइसक इन्द्रणीको हिरो सबैभन्दा अग्लो छत्रबहादुर साई जोरदार थाली थाली हाल्नुहोस् त। बल्ल बल्ल बिहा भयो कति वर्ष आउँदा आटै नहुने ठौरा क्या माया लोटी है। ल हेर त्यहाँ गएर छोरा जानु सबैलाई सबैलाई छोड्नुहोस् बिहा हुन्छ कि। राजा राजेन्द्रले मान्छे जोरदार ताली दिउँ। अघि मैले खैरो भने यसको नाम हो निलो, राजेन्द्रको माया प्रेम मनुसँग मिलो, किनभने मनुको अहिलेसम्म बिहा भयो। अनि यो चलचित्र मन पनि रहेछ धमिलो, कृष्ण दाईको मन पनि रहेछ धमिलो, के को जोडी बाँच्छौँदा चाहिँ हात्ती र कमिलो। हात्तीसँग
कमिलाले हिँड्न खोजे जहिले सानो मान्छे जाने अर्छ दुःख पाउन कहिले त्यस्तो हुन्छ प्लिज कम हियर डोन्ट डियर आई हैव माय हार्ट इज भेरी फियर सो दैट यू कम माय डियर ओके आई हैव नॉट इंग्लिश लैंग्वेज बेस्ट दिस कारण बिस्तारै हाम्रो लागला ठेस जोरदार ताली हेर्नुस् त तिहारमा झिलिमिली मखमली फुलको थुङ्गा जति हेर उति राम्रो राजाराम भाइको जुङ्गा राजाराम दाईलाई हेर्दाखेरि सबै भुलेको छ मान्छे भने आइसिटीको जुङ्गा फुलेको छ जोरदार ताली आउनुहोस् त यी बहिनीको बिहा हुन सकेन कहाँ गएन मनमा उनको त यी बहिनीको पनि 30 वर्ष भयो बिहा हुन नसकेको एकचोटि भएको सँगै महापुरुष फिल्म हेर्न जाने हो कस्तो लाग्छ आज नाति नातिना सबैसँग यहाँसम्म आउनुभएको छ सबै सबैले हामीलाई यस्तो फुलै राम्रो मालीले दुधै राम्रो छालीले गीतै राम्रो तालीले दिदीबहिनी राम्रो ओठको लालीले हो कि होइन भन्नुहोस् त थ्याङ्क यू भेरी गुड नाति बेला दुर्गौ धापा दमकदेखि आएको हुनाले आउँदैछौँ भन्ने गीत अथवा हामी त भजन गाउँछौँ गीत त गाएको छैन लोकदोरी पनि जान्दैन म त्यही कारणले भाइले गाइदिनु भन्नुभयो म गाउन गइरहेको छु अब जोरदारसँग तालीले स्वाद दिनु होला नराम्रो भए पनि राम्रो भनेर सुनिदिनु होला अब हामी भजनतर्फ गइरहेको छौँ भजनलाई चाहिँ लाउनुपर्छ जयकार बोल्यो भक्त वत्सल भगवानको हामी आउँदैछौँ र यहाँ विश्वस्त सूत्रबाट प्राप्त जानकारी अनुसार थापा गाउँ सुधार समितिले पनि एउटा नाङ्लो यहाँ ल्याउनु हुनेछ त्यसमा अरू सबै महानुभावहरूले पनि आफूले त्यहाँ आफ्नो इच्छा अनुसारको दक्षिणा कालो कार्तिकको कालो दान दिँदाखेरि यतिको सफा मन भएकै मान्छेलाई दियो भने राम्रो कालो दान त्यो पनि कालै मन भएकोलाई त किन दिने यहाँहरूले दक्षिणा पनि आफ्नो तर्फबाट पनि यहाँ खतराको खसाल्न सक्नुहुनेछ अनि बानेश्वर व्यापार व्यवसायी सङ्घको तर्फबाट पनि आउँछ यहाँहरूले पनि आफ्नो आफ्नो हिसाबले दक्षिणा दिन चाहनुहुन्छ भने त्यो पनि गर्न मिल्छ मैले एक मुष्टमा भनिदिए दाइ अब देउसी ठोकौँ आउनुभयो जोरदार ताली ठोकौँ गौरी मल्ल एकदम जोरदार ताली दिउँ आदरणीय गौरी दिदी एकदम गौरी दिदी आउनुभएको छ अब हामी देउसी भट्याउँछौँ हुन त हाम्रो इन्द्रणीको देउसीमा एम पञ्चकबाट सुरु हुन्छ आज यो महापुरुषको महादेउसी भैलो भए हुँदा सबैले थाहा पाउनु पर्ने हुँदा एक दिन पहिल्यैबाट भएको छ जोरदार ताली Yeah.
Thank you.
तिमीलाई टिकट लाउन्न हो कि होइन दाइ हो क्या ए बुढा बुढी र बाल बच्चा हे बानेश्वर हो बानेश्वर हो रेली मै नेताको केन्द्र एकै फन्को नापिनु तिमी सबै टिमलाई इन्द्रणीको निकै हृदयदेखि ताली हुन मेरो हरिवंश दाजु र मदन कृष्ण दाजु 151 दिन हलै हुन्न खाली तपाईँको चलचित्र एकदम चल्छ लाग्छ मेरो भोलि इन्द्रणीमा प्रचार गर्न आउनु होला भोलि सबै परिवार इन्द्रणीमा भोलि स्टुडियोमा आउनु त्यसपछि त दर्शकले थाहा पाएपछि हेर्नु रोस्कर लाएर खोज्छ चलचित्र हल उठाउनु मस्कै छन् नानी तिहारको पहिचान भन्नु मखमली फुलको थुङ्गा ए यो ठाउँमा सापको टाका मात्रै आउँदा रहेछन् थुङ्गा कति राम्रो हे हे कार्तिक 11 फिल्म हेर्न आउनु त्यसमा लाग्दैन अंश यति गायो रमाइलो भयो अब हामी बिदा दिनु सदुर दक्षिणा आइसकेका छ जान्छौँ दाजु प्रिय हरि वंश र महापुरुषका निर्देशक प्रदीप भट्टराई पनि अगाडि बढ्दै हुनुहुन्छ दक्षिणाको साथमा अगाडि बढ्नु होला त्यसै गरी महापुरुषका एजुकेटिभ प्रड्युसर कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले पनि आफ्नो तर्फबाट दक्षिणा टक्राउनु भएको छ यो दक्षिणा माया हो यो आशीर्वाद हो र यो आशीर्वाद सधैँभरि सधैँ सबैका लागि रहिरहोस् आहै यो देउसीले आहै दिएको आशिष आहै लागि जान्छ आहै इतिहासमै यसको प्रकाशमा हामी जस्ता उपग्रहहरू चम्किन्छौँ र चन्द्रमा जस्तै प्रकाश दिन सक्ने भएको भ्रममा रहने गर्छौँ तर सत्य यो हो कि हास्यव्यङ्गको जुन इतिहास उहाँहरूले निर्माण गर्नुभयो त्यो इतिहास छुन त के त्यो इतिहासलाई मजाले हेर्न पनि अहिलेको पुस्तालाई हामीलाई गाह्रो हुन्छ त्यस्तो व्यक्तित्व हाम्रो अगाडि पाएका छौँ धेरै धेरै धन्यवाद दाइ यहाँको उपस्थिति मात्रै पनि गौरवमय छ एकचोटि जोरदार ताली मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूको लागि त्यही अगाडि नै आइदिनु यो खित्रिङ मित्रिङहरू कसको महापुरुषको सिङ्गै टिमले अगाडि आइदिनु होला राजाराम पौडेल दाई बाबुराम दाई त्यसै गरी हिरोइन नायिका पनि अगाडि बढिदिनु होला नायक पनि अगाडि बढिदिनु होला तपाईँहरूको नाम म छुट्टा छुट्टै एकछिन पछाडि भन्ने छु अनि गौरी मल्ल दिदी जसको हास्यव्यङ्ग्य मात्र होइन चलचित्र मात्रै होइन उद्घोषणको पनि इतिहास छ नेपालकै मात्र होइन सायद संसारकै पहिलो रियालिटी सो हुनसक्छ जसको उद्घोषण गर्नुभएको थियो त्यसमा कार्यक्रम गर्ने भाइ र बाबा पनि नाच्नु भएको रहेछ इतिहासलाई यसरी हेर्नुपर्ने दिन पनि आइपुग्यो महापुरुषका कार्यकारी निर्माता रविन्द्र बानियाज्यूलाई पनि म अनुरोध गर्छु थोरै अगाडि बढिदिनको लागि र ब्याक टु ब्याक निरन्तर जति छोयो त्यति फलामलाई पनि सुन बनाउन सक्ने ताकत भएको त्यस्तो व्यक्ति जसले नेपाली चलचित्रलाई धेरै गुण लगाउनु भएको छ तपाईँ नेपाली चलचित्रलाई चाहिने मान्छे हो त्यही भएर यतै आइदिनु होला प्रदीप भट्टराईजी यतै आइदिनु होला यो साइडमा आइदिनु होला जात्राको निर्देशक जात्रै जात्राको निर्देशक शत्रु गतेको निर्देशक जति आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई म मेरो शिर झुकाएर अभिवादन टक्राउँदछु र आज यो महापुरुष चलचित्रको एउटा प्रमोसनको लागि हामी यहाँहरूसँग शुभ दीपावलीदेखि छठ पर्व र नेपाल सम्मतको चाहिँ शुभकामना आदान प्रदान गर्न हामी यहाँ उभिरहेको छौँ र हाम्रो देशले एउटा महापुरुष ऊ यो ठाउँमा खोजिरहेको थियो ऊ यो ठाउँमा एउटा महापुरुष आइदिए हुन्थ्यो भनेर हामीले सोचिरहेको थियौँ तर त्यहाँ महापुरुष भेटिएन त्यसको ठिक बाहिरपट्टि हामीले महापुरुष चलचित्र भेटायौँ तर साँच्चीकै हामीले खोजेको महापुरुष त्यहाँ अब आउने मङ्सिर 4 गतिको निर्वाचनमा पनि भेटाइन्छ कि भेटाइदिने ठेगान छैन महापुरुष भनेर खोजेको जहिले पनि दाँत माझेर फालेको पुरुष मात्र भेटायौँ र दाँत माझेको पुरुष यसपालि नछानौँ
फ्याँकेको पुरुष नछानौँ, साँच्चीकै महापुरुषलाई हामीले छानौँ मङ्सिर चार गते। मङ्सिर चार गते महापुरुष छान्नको लागि मन मस्तिष्क हृदय सबै चिजमा फ्रेस भएर जानुपर्छ। त्यो फ्रेस हुनुको लागि महापुरुष चलचित्र हेरौँ। आज हाम्रो यो समारोहमा एउटा महापुरुष इन्द्रिणी समूहका महापुरुष कृष्ण कणेल महापुरुष हो। उहाँले आफ्नो इन्द्रिणी संस्कृतिको माध्यमबाट यो देशमा करोडौँ रुपियाँ निमुखाहरूलाई जसलाई आवश्यक पर्छ, जसलाई सहयोग गर्नुपर्छ, उहाँले गीत सङ्गीत र संस्कृति सँगसँगै उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ। र यति बोले पछि कवितामा बोल्न सक्ने, छन्दमा बोल्न सक्ने मान्छे कसले किन जन्माए त? हाम्रो लागि जन्माएको मान्छे हो, नेपालको लागि जन्माएको मान्छे हो। उहाँ 100 वर्षभन्दा बढी बाँच्नुहोस्, तर उहाँ सबै मान्छेले धरती छोड्नुपर्छ। यो धरती छोडेपछि उहाँको दिमागमा के रहेछ भनेर रिसर्च गरौँ हामी। मैले अहिले हाम्रो कार्यक्रममा आउनुभयो भनेर भन्नु खोजे होइन, मैले कुरा कहाँ भनौँ भइरहेको थिएँ पहिलेदेखि नै। पहिले उहाँ यहाँहरूले सुन्नुभएको थियो होला, उहाँले छन्दमा समाचार भन्नुहुन्थ्यो। त्यो मेरो विचारमा संसारमा कुनै पनि टेलिभिजनमा छन्दमा त्यति लामो समाचार भनेको मैले कहीँ पनि देखाएको छैन। र साँच्चीकै एउटा महान महापुरुष हो उहाँ। र त्यस्तै हामीलाई साथ दिनलाई जति आदरणीय व्यक्तित्वहरू आउनुपर्छ, ठुला ठुला सङ्गीतकारहरू आउनुपर्छ, सुरेशजी, सुरेश अधिकारी, चेतन सापकोटा, र मैले सबै देखाएको छैन, फेरि नाम छोड्नु, बसन्त सापकोटाजी, अनि त्यसपछि दिपा बहिनी, यो नेपाली चलचित्र क्षेत्रमा एउटा उदाहरणीय निर्देशनमा र अभिनयमा एउटा उदाहरणीय व्यक्तित्व आउनु भएको छ। दिपक राज भाइ पनि आउनु भएको छ अरे भनेर सुनेको छु, र उहाँहरूले हामीलाई यत्रै ठुलो सहयोग गरिदिनु भएको छ। त्यसै गरिकन ए जितु भाइ अमेरिकाबाट आउनु भएको, कहिले आउनु भएको? आज कि अस्ति नै आएको हो, महापुरुषकै लागि आएको। ल, महापुरुषको लागि आइदिनु भएको छ जितु नेपाल भाइ। नेपालको एउटा हास्य व्यङ्गमा एउटा ठुलो मान्छे हाइट अलिअलि सानो भयो भने, तर उहाँको चाहिँ त्यो क्षमता एकदमै ठुलो हाइट भएको भाइ आउनु भएको छ। र यहाँ हाम्रो लागि तपाईँहरू पालिदिनु भयो, र रेडियो अडियोले यति राम्रो आयोजना गरिदियो, र यो बानेश्वर वडा नम्बर 10 रे होइन, बानेश्वर वडा नम्बर 10 बानेश्वर व्यापार सङ्घ पनि होइन हो, जसले हामीलाई सहयोग गर्नुभएको छ, थापा गाउँ विकास समिति, उहाँहरूसँग हामी फेरि पनि हामी उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र महापुरुष चलचित्रमा यस्ता उदाहरणीय कलाकारहरू हुनुहुन्छ हामीसँग, गौरी मल्ल, रविन्द्र भाइ र अरुण। ए अरुण भाइ यस्तो चम्किन्छ, अब हेर्नुहोस् न, केटी मान्छेहरूले आफ्नो औँठीमा राख्नु खोज्छन् चम्किएर, हिरा हो हिरा, अनि केटा मान्छेहरूले आफ्नो औँठीमा राख्न खोज्छन् अन्जुनालाई, र बाल कलाकार राधारामको त कुरै नगरौँ, उहाँ वास्तव 15 गते जन्मिनु पर्यो हो, तर कुन दिन जन्मेको थाहा छैन। ल, 15 गते चलचित्रलाई आज यो उचाइमा पुर्याउने सबैभन्दा ठुलो श्रेय राजाराम पौडेल अनि किरण केसी अनि रामशेखर नकर्मी दाई उहाँहरूमा जान्छ। र नेपाली चलचित्रमा राजाराम पौडेल टुप्लुक्क नाक मात्र देखायो भने नि पैसा उठ्यो। अघि कसले भन्नुहुन्थ्यो उहाँले त राग बिताइदिनुहुन्छ र यहाँ आउने सम्पूर्ण कलाकारहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। म धेरै बोल्दिनँ, यो यतापट्टि संसद भवन छ, संसद भवनमा अहिले जुन दाइले पनि भनिहाल्नुभयो महापुरुष छान्ने मङ्सिर चारको लडाइँ हुँदैछ, हामीले त्यो मङ्सिर चारभन्दा अगाडि नै कार्तिक चारमा आउने महापुरुष बनाइसकेका छौँ। महापुरुष यस्तो मान्छेहरूले बनेको छ कि त्यो सर्प मान्ने सबै जनताहरूले माया गरेर मतपेटिका केही पनि नगरिकन एकदम शुद्ध मनले छान्नुभएका महापुरुषहरूद्वारा अभिनीत चलचित्र हो।
जुन चलचित्रले चाहिँ म यो संसद भवनले जुन सारा नेपालीहरुका सुखका लागि भनेर पुराना कानूनहरुलाई भत्काएर नयाँ कानून बनायो म यही मन यही संसद भवन भवनको अगाडि बसेर के भन्छु भने महापुरुषले हाम्रा बा आमाहरुलाई हाम्रा बा आमाहरुका विरुद्ध जुन पुरातन सोच पुरानो कानूनले उहाँहरुको खुशी रोक्ने जुन कानून छ त्यो कानून भत्काएर नयाँ कानून बनाउने छ कार्तिक 11 गतेबाट त्यसको लागि यो कानूनमा सही छाप र तपाईहरुको पनि अनुमोदनको लागि यो नयाँ कानूनमा अनुमोदन गर्नको लागि हामी तपाईहरुलाई पनि सम्पूर्ण हलहरुमा बोलाउँछु ओपनिङ गर्दै गरे नचाउला के गर्न सकौँला फेरि पनि तिहारको हार्दिक मङ्गलमय शुभकामना।